पछिल्लो समय काठमाडौँको फोहोरले अन्तर्राष्ट्रिय बेइज्जतीसम्मको स्थिति बनेको छ। कूटनीतिक नियोगहरूले हैजा फैलिन्छ, जथाभावी बाहिर नहिँड्नु भनेर आफ्नो नागरिकहरूलाई निर्देशनै दिए भन्ने खालको एउटा लज्जास्पद स्थिति हाम्रो छ काठमाडौँमा। र यो व्यवस्थापनका सवालमा बन्चरे डाँडा र सिस्डोल क्षेत्रका बासिन्दाहरू विरुद्धमा छन् र आज पनि अवरोध भएको छ र त्यहाँ बल प्रयोग गरेको छ राज्यले, जनतामाथि दमन गरेको स्थिति पनि छ। कति पक्राउ परेका छन्, कति घाइते भएका छन्। यो फोहोरले उत्पन्न गरेको सामाजिक कलङ्क र चुनौती र यसका सम्भावनाहरू के हुन्? यो किन यस्तो भइरहेको छ? यसलाई कसरी हेर्नुहुन्छ बताइदिनुहोस् त। ज्योतिजी, यो अहिले मात्रै होइन, कूटनीतिक नियोगहरूले यसअघिका समयमा पनि पटक पटक यो खालको खबरदारी गरेका छन् र काठमाडौँमा फोहोर थुप्रिने समस्या अहिलेको मात्रै पनि होइन। यसपटक अलि लामो समय गएको जस्तो महसुस भएको छ र फोहोर व्यवस्थापन गर्ने बेलामा निर्वाचन पनि भयो, स्थानीय तहको निर्वाचन भयो र स्थानीय तहको निर्वाचन परिणामले एउटा अप्रत्याशित राजनीतिक दलका नेताहरूले सोच्दै नसोचेको परिणाम ल्यायो। स्वतन्त्र उम्मेदवारको रूपमा जब एकजना व्यक्ति उदाएका छन्, ती व्यक्तिलाई असफल तुल्याउनको निम्ति पनि अलिकति केही विलम्ब चाहिँ भएकै हो फोहोर व्यवस्थापनको लागि। अब हिजोदेखि फोहोर व्यवस्थापन सुरु भएको छ, तर यो व्यवस्थापन पनि मलाई लाग्छ यो दीर्घकालीन समस्या समाधानको बाटो हुँदै होइन। यो अमानवीय छ। काठमाडौँको फोहोर लगेर चाहे सिसडोलमा थुपारुन्, चाहे बन्चरे डाँडामा थुपारुन् अथवा अन्य कुनै भूगोलमा लगेर यो थुपारियोस्, यसरी थुपार्नु भनेको त्यो ठाउँका जनताहरूमा प्रदूषण बढाउने हो। फेरि अन्य वन्यजन्तु मात्र होइन, अब यहाँ वैज्ञानिकहरूले अथवा यो अनुसन्धानकर्ताहरूले भनिरहेका छन् कि जुन ठाउँमा फोहोर व्यवस्थापन गरिएको छ, जहाँ राखिएको छ फोहोर, त्यो फोहोर राखिएको ठाउँदेखि 2 किलोमिटरसम्म पानी प्रदूषित भइरहेको छ। अब हावा त कति दूरीसम्म प्रदूषित हुन्छ, कति दूरीसम्म, त्यो मलाई लाग्छ बन्चरे डाँडामा राखिएको फोहोरले उताबाट यतातिर यदि हावाको वेग आउने हो भनेदेखि काठमाडौँ पनि त्यो हावाको लप्काले हान्छ निश्चित रूपमा। त्यसले गर्दा यो व्यवस्थापनको तरिकै भएन। तर म अहिले आएर बालेनले विजय हासिल गरिसकेपछि बालेनजीले आफै दौडधुप गरेर यसलाई व्यवस्थापन गर्ने जुन प्रयास गरेका छन्, यो प्रयासका क्रममा धेरै कुराहरू सार्वजनिक भइरहेका छन्। ती कुराहरू सार्वजनिक हुने क्रममा के पनि बाहिर आयो भने 17 महिनाको लागि फोहोर व्यवस्थापन गर्ने भनेर स्थानीय जनताले दिएका रहेछन्, तर 20 वर्ष भइसक्यो सिसडोलमा। अरू कति वर्ष लाग्ने हो त? त्यसकारण सिसडोलका आन्दोलित हुनु अथवा बन्चरे डाँडाका जनता आन्दोलित हुनु सामान्य कुरो, जुनसुकै ठाउँका जनता पनि आन्दोलित हुने अवस्था छ। काठमाडौँमै पनि तपाईँको वडा नम्बर 12 को टेकुमा फोहोर मैला भण्डारण केन्द्र बनाइयो। त्यो जानुस्, त्यो बाटो कति राम्रो दोभान छ, विष्णुमती र बागमतीको दोभान छ। त्यो पर्यटकीय आकर्षणको केन्द्र बनाम भन्ने हो भने त्यहाँनिर बनाउन सकिन्छ। श्रद्धालु भक्तजनहरू आउने जाने एउटा धार्मिक आस्थाको मन्दिर पनि छ, महादेवको मन्दिर। त्यस्तो ठाउँमा लगेर नाक छोपेर हिँड्नुपर्ने अवस्था सिर्जना गराइदिएको छ। आजदेखि होइन, त्यहाँ पनि 20औं वर्ष भइसक्यो यो अवस्था सिर्जना गरिदिएको। टेकुका बासिन्दाले त्यो विरोध गर्न पाउने कि नपाउने? त्यसकारण यसको दीर्घकालीन समस्या समाधान के हो? त्यो नयाँ मेयरको रूपमा उदाएका बालेनले पनि केही धारणाहरू प्रस्तुत गरिसकेका छन्। उनको धारणालाई कार्यान्वयन गराउनको निम्ति यदि सरकारले, खास गरेर अहिले राजनीतिक दलका नेताहरू जसले सत्ता गठबन्धन बनाएका छन्, यिनीहरूले इमान्दारिता साथ सहयोग गर्ने हो भने मलाई लाग्छ फोहोरको व्यवस्थापन धेरै गाह्रो छैन।
जस्तो इमान्दारितापूर्वक सहयोग गर्ने हो भने भन्नुभयो तपाईँले, सायद बालेन शाह यही सहयोग जुटाउनलाई सेनापतिदेखि केपी ओली हुँदै प्रचण्डसम्म शेरबहादुर देउवासम्मलाई भेटे। सायद यही नै होला, यही व्यवस्थापनकामा सहयोग पुर्याउन होस् भन्ने अनुरोधका लागि गएका होलान् भन्ने आम रूपमा बाहिर त्यस्तो अनुमान छ। भित्र के छ त्यो अर्कै कुरा हो। त्यति हुँदा पनि भने जस्तो यो व्यवस्थापनमा सहयोग नपुग्नुको कारण के हो र राजनीतिक दलका नेताहरू यो फोहोर व्यवस्थापन नहुनुमा कति जिम्मेवार छन्? तपाईँको अध्ययनले के भन्छ पाण्डेजी? होइन, राजनीतिक दलका नेताहरू त जिम्मेवार छन्, यसमा कुनै शङ्कै छैन। हिजो मात्रै संसद बैठकमै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले उजागर गरिदिएका छन्, सम्बन्धित मन्त्रीहरू आउनुहोस्, बोल्नुहोस्। फोहोर व्यवस्थापनको जिम्मेवारी महानगरको मात्रै होइन, मन्त्रालयको पनि हो, सरकारको पनि हो। के कारणले यो भइरहेको छ, किन अवरोध भइरहेको छ, यो व्यवस्थापन गर्नलाई के गर्नुपर्छ भन्ने कुरा नेपाली काङ्ग्रेसको महामन्त्रीको हैसियतमा रहेको व्यक्तिले पनि बोलिसक्यो। त्यसकारण राजनीतिक दलका नेताहरूको यहाँ कमजोरी छैन भनेर भन्नै सकिँदैन। योभन्दा अगाडिको काठमाडौँ महानगरपालिकाको नेतृत्व होस् अथवा फोहोर मैला व्यवस्थापन गर्ने भनेर जो जिम्मेवारी जुन मन्त्रालयको छ, त्यो मन्त्रालयको जिम्मेवारीमा बसेका मन्त्री हुन्, सचिव हुन् अथवा अन्य कर्मचारीहरू हुन्, जसले अहिले पनि गएर बन्चरे डाँडामा पनि त दस्तखत गरे नि, मन्त्री स्वयं पनि पुगिन्, मन्त्रीले पनि अब त्यसमा पहल कदमी लिएको त देखियो लेखापढीमा। तर प्रत्यक्ष रूपमा उनीहरूको सहयोग यसमा देखिएको छैन। यो स्पष्ट छ, यदि उनीहरूको पहल कदमी भइदिएको भए यो प्रत्येक वर्ष सिर्जना किन भइरहन्छ, यो समस्या। जस्तो सिसडोलका बासिन्दाहरूले सरकारको विश्वास त गरेनन्, पार्टीका नेताहरूको पनि विश्वास गरेनन्, तर नयाँ रूपमा आएका काठमाडौँका मेयर बालेन शाह जसरी त्यहाँ प्रत्यक्ष पुगेर यो पहल कदमी लिन खोजे, उनको पनि विश्वास गरेनन्। त्यहाँका जनता किन कसैको विश्वास गरेन? त्यो त जनता पीडित छन् नि। मैले भने नि त कि 20 वर्षदेखि उनीहरू धोका खाइरहेका छन्। धोका वचनको धोका मात्रै होइन, उनीहरूले स्वास्थ्यमा समस्या पनि महसुस गरिरहेका छन्। पिउने पानीले पनि स्वास्थ्यमा समस्या सृजना गरिराखेका छ, हावाले पनि स्वास्थ्यमा समस्या सृजना गरिराखेका छ। काठमाडौँको फोहोर लगेर त्यहाँ थुपारेर त्यसबाट त्यहाँका स्थानीय वासीहरूलाई नै प्रताडित बनाइराखेछ भनेदेखि त्यसको विरुद्धमा उनीहरू जाग्नु त स्वाभाविक हो। तर त्यहाँ दमन गरियो, त्यो स्वाभाविक कुरा हो भनेर स्वीकार्नुको सट्टा अब त्यहाँ दमन सुरु भएको छ। के भन्नु? दमन गरेर रोग स्वीकार गर, के को लागि दमन गरियो सबभन्दा भन्नुहोस्? त्यो त साह्रै अमानवीय काम हो। स्थानीय जनताले यदि मान्दैनन् हामीहरूको बस्तीमा ल्याएर फोर्स डम्पिङ नगर भन्छन् भने उनीहरूलाई दमन गरिन्छ। योभन्दा अमानवीय काम के हुन्छ सरकारको? ठिक छ, यो पाटोलाई यहाँ रोकेर अब यसको व्यवस्थापन होला, प्रयत्न गर्लान् राजनीतिक दलका नेताहरू, जिम्मेवार ढङ्गले लाग्लान्। यो समयले त्यो त्यता पुर्याउला, त्यो आफ्नो ठाउँमा छ। यो विषयलाई छोडेर अहिले पछिल्लो समय यो फोहोर जति नै चर्चा, लखनऊ लुट मचाइयो यो इम्बोस नम्बरमा भन्ने खालको चर्चा उठेको छ। यो बेला यो चर्चा किन उठेको छ र यो इम्बोस नम्बर अहिले लागू गर्नुपर्ने बाध्यकारी स्थितिबाट अलिकति पछि हटे जस्तो तरिकाले, तर फेरि बाध्यकारी नै बनाउने खालको भूमिकामा यातायात विभाग आइरहेको देखिन्छ। यो विषयको तीव्र आलोचना पनि भइरहेको छ। तपाईँ के भन्नुहुन्छ? यो किन ल्याइयो, यो किन आवश्यक छ, यो कसका निम्ति हो र यो किन विवादमा परेको छ, बताइदिनुहोस् त। ज्योतिजी, एउटा हामीले बुझ्नुपर्ने कुरा के हो भने इम्बोस नम्बर अङ्ग्रेजी नम्बर छ। यो दूरगामी दृष्टिकोणले हेर्नुपर्ने हुन्छ। यो हामीले नेपाली नम्बर अथवा देवनागरी लिपिमा लेखिएका नम्बर प्लेटहरूलाई विस्थापित गरेर इम्बोस नम्बरका नाममा छिमेकी देश भारतीय नम्बर प्लेटका सवारी साधनहरूमा राखिएका नम्बर प्लेटहरूसँग मिल्दोजुल्दो नम्बर नेपालका सवारी साधनहरूमा राख्न किन खोजिएको छ, यो प्रश्न बुझ्न जरुरी छ। प्रत्येक नेपालीले खुला सिमाना छ। यहाँका राजनीतिक दलका नेताहरूको एउटा बहुत ठुलो मुद्दा बनिराखेको हुन्छ जहिले पनि।
भारतीय नम्बर प्लेटका गाडीहरू बन्द गरौँ, प्रवेश निषेध भारतीय नम्बर प्लेटका गाडीहरू। अब एउटै प्रकृतिका नम्बर गरियो भने भारतीय नम्बर प्लेटका गाडी हुन् कि नेपाली नम्बर प्लेटका गाडीहरू हुन्, चिन्न गाह्रो हुन्छ। बी लेखेको छ बङ्गाल हो कि बागमती हो, छुट्याउन नसक्ने स्थिति, छुट्याउन सकिँदैन। त्यसले गर्दा एउटा सबैभन्दा मुख्य कुरो, छिमेकी देश भारतका सवारी साधनहरूलाई यहाँ आवागमन छिराउनको निम्ति यो बाटो खोलियो। एउटा पाटो मैले यो हेरिरहेको छु। अर्को पाटो मैले यसमा के देखिराखेको छु भनेदेखि यही इम्बोस नम्बरको प्लेट राख्नको निम्ति मात्रै लगभग 14 अर्बको आर्थिक भार नेपाली जनतामाथि थोपरिँदैछ। 14 अर्ब कसरी भनेर सोधियो भने अब गाडीहरूबाट 3600-3200 रुपियाँ इम्बोस नम्बर प्लेटको शुल्क राखिएको छ। त्यो इम्बोस नम्बर प्लेट बनाउनलाई कति खर्च लाग्छ? हामीले स्वतन्त्र ढङ्गले कुनै पसलमा गएर नम्बर प्लेट बनाउन किन नपाउने? यातायात व्यवस्थाले नै बनाएको नम्बर प्लेट हामीले लिन बाध्य किन हुनुपर्ने? त्यहाँ लामबन्दी किन हुनुपर्ने? सवारी साधनहरू अहिले हेर्न जानुस् त यातायात व्यवस्था विभागमा लामबन्दी। यो जात्रा एउटा प्रदूषणको स्टिकर लगाउँछ नि गाडीमा, त्यो प्रदूषणको स्टिकर लगाउनको निम्ति 2 दिनको लाइन लागेको हुन्छ भनेपछि अब असार महिना भित्रै इम्बोस नम्बर प्लेट लगाइहाल, होइन भने जरिवानामा पर्नेछौ भनेर जुन खालको उर्दी जारी गरिएको छ, यो उर्दीका कारणबाट अब हिजोदेखि त सुन्दैछु यो असार महिना भित्रै लगाइहाल्नु पर्ने बाध्यता हट्यो है भनेर सूचना आइराखेको छ। यति मात्रै होइन, यो इम्बोस नम्बर प्लेटको चर्चा त आज मात्रै होइन, तपाईँको 5-7 वर्ष अगाडिदेखि नै सुरु भइराखेको छ। लगाइ पनि सकेका छन् कसैले, धेरैले त 5-7 वर्षै भइसक्यो इम्बोस नम्बर प्लेट लगाएको, तर धेरैले लगाउन यसप्रति चासो नै राखेका छैनन्। जसलाई इच्छा छ उनीहरूले लगाउन्, जसलाई इच्छा छैन उनीहरूले नलगाउन्। नेपाली नागरिकहरूले नेपाली नम्बर प्लेट चिन्दछन्, नेपाली नम्बर प्लेट जान्दछन्। इम्बोस नम्बर प्लेटमा लेखिएको अङ्ग्रेजी अक्षर बुझ्दैनन् नेपाली जनताले। किन त्यो बाध्यकारी बनाउन खोजिएको छ? यो गम्भीर प्रश्न हो। यो गम्भीर प्रश्नभित्र लुकेको कुरो अघि मैले भनिसकेँ। यहाँका राजनीतिक दलका नेताहरू जसको यो स्वार्थबाट यो इम्बोस नम्बर प्लेटको नाममा विदेशी नम्बर प्लेट यहाँ लगाएर विदेशी गाडीहरूलाई समेत यहाँ आवागमनमा खुला गराउने षड्यन्त्र गर्न खोजिएको छ। एकातिर यहाँका नेताहरू त्यसबाट कमिसन प्राप्त गर्नेछन्, अर्कोतिर जनतामाथि चाहिँ प्रत्यक्ष रूपमा आर्थिक भार थोपरिँदैछ। यही सवारी साधनकै नाममा प्रत्येक वर्ष सवारी साधन प्रयोगकर्ताहरूले ट्याक्सको नाममा यातायात व्यवस्था विभागलाई पैसा बुझाइराखेका छन्। त्यसको सदुपयोग कहाँ भइरहेछ? यो फेरि अर्को लुट मचाउने खेल। फेरि एकपटक होइन, आज इम्बोस नम्बर प्लेट लागू गर्न सकिन्छ, बाध्यकारी गराइराखेका छन्। 2-4 महिनापछि यसलाई पनि परिवर्तन गर्न सक्छन्। फेरि यिनीहरूले इम्बोस नम्बर प्लेटको सट्टामा अर्को फेरि आउन सक्छ। पुरानै गरेकै हो नि एकपटक। इलेक्ट्रोनिक र पहिले हातले पेन्टिङ गरेको नम्बर प्लेट राखिन्थ्यो गाडीमा, त्यो हटाउनु पर्यो भनेर चाहिँ त्यो इलेक्ट्रोनिक प्लेट भनेर भने। इलेक्ट्रोनिक प्लेट लगाउँदाखेरि अब त्यो नम्बर प्लेट प्रयोगकर्ताहरू निश्चित रूपमा आर्थिक भारमा परे। अब अहिले फेरि इम्बोस नम्बर प्लेटको नाममा यो खालको गतिविधि सृजना भइरहेको छ। यो लुट मचाउनको लागि मात्र हो। यस्तै अर्को विषय पनि चर्चामा छ अहिले। थोरै राजनीतिक विषयमा म तपाईँलाई जोड्न चाहन्छु। सठिक विषय मैले तपाईँसँग जिज्ञासा राखेको छु। अहिले ठ्याक्कै यही बेला अमेरिकी सेनाका पेसिफिक कमान्डका वरिष्ठ जनरल चार्ल्स ए फ्लायन 4 दिने भ्रमणका लागि भोलि नेपाल आउँदैछन्। यहाँबाट शेरबहादुर देउबा र नेपालका सेनापति अमेरिका भ्रमण जाने मिति तय भइसकेको छ। यही बिचमा अमेरिकी सेनाका पेसिफिक जनरल यहाँ नेपाल भ्रमणमा आउनु यो कस्तो काकताली परिराखेको हो
र यहाँ के पाकिराखेको छ भन्ने पनि अहिले ठुलो जिज्ञासाको विषय छ। बताइदिनुहोस् त उहाँ किन भ्रमणमा आउँदै हुनुहुन्छ, यिनीहरू किन जाँदैछन्, यहाँ के पाक्दैछ? अब यो के पाक्दैछ भन्ने कुरा त लगभग स्पष्ट भइ नै राखेको छ। मैले विगत 2 हप्तादेखि नै इन्डो पेसिफिक कमान्डर नेपालमा आउँदैछन् भन्ने बारेमा बोल्दै आएको छु, लेख्दै आएको छु। मैले यो विषयमा नेपाल सरकार गम्भीर बन्ने त कुरै भएन, किनभने एमसीसी सम्झौतामा लपेटिएको छ सरकार। एमसीसी सम्झौता कार्यान्वयनका क्रममा अमेरिकाको यो चलखेलको उत्कर्ष रूप हो, यसमा कुनै शङ्कै छैन। अब यो इन्डो पेसिफिक क्षेत्र हेर्ने अमेरिकी सेनाका 4 तारे जर्नेल नेपाल आउनुलाई नेपाली सेनाले पनि सामान्य कुरो नै भनिराखेको छ भन्नलाई। नेपाली सेनाले सन् 2003 देखि जति बेला एमसीसी कानुन बन्यो अमेरिकामा, एमसीसी कानुन बनेदेखि नै नेपाली सेना र अमेरिकी सेनाको बीचमा संयुक्त सैन्य अभ्यास हुँदै आएको कुरा नेपाली सेनाले केही समय पहिले प्रवक्ताको हैसियतबाटै सार्वजनिक गरेको थियो। यसबाट पनि प्रष्ट हुन्छ नेपाली सेना अमेरिकी सेनासँग नजिक भइरहेको छ विगत लामो समयदेखि, अथवा एमसीसी कानुन बनेदेखि। एमसीसी कानुनमै पनि लेखिएको छ प्रष्ट रूपमा कि अमेरिकाको स्वार्थको निम्ति उसले सम्बन्धित देशका जुन देशहरूमा एमसीसी सम्झौता लागू गरेको हुन्छ ती देशमा आफ्नो स्वार्थको कानुन लागू गर्न सक्छ उसले। त्यो कानुनमै लेखिएको छ। र एमसीसी सम्झौता जो नेपाल र अमेरिकाको बीचमा सम्पन्न भएको छ, त्यो सम्झौतामा भनिएको छ कि एमसीसी कानुन नेपालको संविधानभन्दा माथि हुनेछ। यदि बाजियो भने नेपालको कानुन र एमसीसी सम्झौता बाजियो भने एमसीसी सम्झौतामा लेखिएका शर्तहरू लागू हुनेछन् भनेर लेखिएको छ। यो विषयमा धेरै बहस गरिसकिएको छ। सडकमा धेरैका टाउका फुटिसकेका छन्, तथापि प्रतिनिधि सभाबाट हाम्रा सभामुखको कानले हुन्छ भन्नेहरूको आवाज ठुलो सुन्यो, पारित भयो भनेर भनिदिनु भयो। संसदीय पद्धति अनुसार एउटा नाटकीय ढङ्गबाट एमसीसी सम्झौता पारित भएको घोषणा गरियो। त्यो नाटकीय ढङ्गबाट पारित भएको घोषणासँगै आत्मरति गर्दै व्याख्यात्मक घोषणा भनेर फेरि कति 12 बुँदे 11 बुँदे कति व्याख्यात्मक घोषणा पनि पारित गरिएको छ। व्याख्यात्मक घोषणालाई यदि अमेरिकाले मान्यता दिने हो भने नेपालको अहितमा रहेको, नेपालको संविधान विपरीत, नेपालको राष्ट्रिय स्वाधीनता विपरीत गतिविधिहरू गर्न हुँदैन। अहिले इन्डो पेसिफिक कमान्डर जो नेपाल आउँदैछन् उनको आगमन भनेको त हामीले प्रष्ट रूपमा बुझ्ने कुरा हो कि विगत केही दिन अगाडि अमेरिकी उपसहायक विदेश मन्त्री उजरा जिया हो क्या अरे नाम, मैले बिर्सेँ फेरि है, उजरा जिया अजरा जिया यस्तै के भनिरहेको थियो। उनी आएर तिब्बतीहरूको शरणार्थी शिविरमा सिधै गएर भेटिन्। परराष्ट्र मन्त्रालयलाई थाहा छैन, प्रधानमन्त्रीलाई पनि थाहा छैन, नेपालका कुनै सरकारी निकायलाई उनको आगमन र उनको भ्रमण बारेमा थाहा छैन। जवाब त्यस्तै आयो। प्रधानमन्त्रीको कार्यालयबाट पनि त्यस्तै जवाफ आयो, परराष्ट्र मन्त्रालयबाट पनि त्यस्तै जवाफ आयो। तर उनी घुमेर गइन्। छिमेकी देश चीनले अलिकति जिज्ञासा राख्यो। त्यो जिज्ञासा राख्दाखेरि यहाँको नेपाल सरकार हामी एक चीन नीतिप्रति प्रतिबद्ध छौँ भनेर भने। अब यो एक चीन नीतिप्रति प्रतिबद्ध भएको सरकारले, यहाँका राजनीतिक दलका नेताहरूले अमेरिकाबाट आउन लागेका इन्डो पेसिफिक हेर्ने कमान्डर उनको आगमन किन भएको हो भन्ने कुरा जवाब के दिने हुन्, यो पनि प्रतीक्षाको विषय छ हाम्रा लागि। हेरौँ। यो एउटा पाटो हो। उहाँ त एमसीसीको कार्यान्वयनको सन्दर्भ, एमसीसीका कानुनसँग जोडिएका विषयहरू, सुरक्षासँग जोडिएका विषयहरू लगायत अन्य मामलाहरूसँग जोडिएका विषयहरूमा उहाँ आउनुभएको छ। यो इन्डो पेसिफिक रणनीतिको अङ्गको रूपमा नेपाललाई साझेदार बनाउने कुराको
कार्यान्वयनमा उहाँ आउँदै हुनुहुन्छ भन्ने रूपमा आम रूपमा यो आशंका गरिएको छ र यही हो विषय भन्ने मान्छेको मनोविज्ञान पनि छ। उहाँको आगमनको अर्थ पनि त्यही हो भन्ने स्पष्टै छ। तर हाम्रा प्रधानमन्त्री र सेनापति चाहिँ किन जाँदैछन् भन्ने अर्को प्रश्न छ क्या। बताइदिनुहोस् त, उहाँहरूको भ्रमणको सेनापति र प्रधानमन्त्री सँगसँगै अमेरिका जानुपर्ने यसको पछाडिको अर्थ के हुन सक्छ? अब हामीले अनुमान गर्ने हो। यही विषयमा जान लागेका छन् भन्ने कुरा त सरकारले वास्तविकता सार्वजनिक नगर्दासम्म अथवा नेपाली सेनाले वास्तविकता सार्वजनिक नगर्दासम्म यही हो, यही कारणले जान लाग्छन् भनेर ठोकुवा गर्ने कुरा भएन। हामीले अनुमान गर्ने कुरा के हो भनेदेखि नेपाल सरकार एमसिसी सरकार भइसकेको छ। ठ्याक्कै तपाईँलाई याद हो, मैले त धेरै पटक म अझै यसलाई टुङ्ग्याउँछु म अलिकति। नेपाली प्रश्नै भन्नुभयो तपाईँले यो एमसिसी सरकार भइसकेको छ भनेपछि यसमा अरू धेरै मैले तपाईँलाई अगाडि बढ्ने भन्दा नि यहीँ रोकेर यो प्रश्नै भइसक्यो। यही बेला शेरबहादुरको सरकारमाथि फेरबदल गर्ने, नेतृत्वको फेरबदल गर्ने भन्ने एउटा चर्चा उठेको छ। किन शीर्ष नेताहरू नै त्यो अभिव्यक्ति मलाई प्रधानमन्त्रीको अफर आयो भनिराख्नु भएको छ। प्रचण्डजीको कुरा सेलाउन नपाई मलाई अफर आएको भन्दै हुनुहुन्छ माधवजी। उहाँहरूलाई अफर कहाँबाट आयो भन्ने नि एउटा अन्यल छ अर्कातिर भने। यही बेला किन यो चर्चा उठेको छ, उहाँहरूलाई कहाँबाट अफर आइराखेको छ? शेरबहादुरजीको नेतृत्व, अहिले भइराखेको नेतृत्व किन डगमगाउने स्थिति छ, या हो कि होइन, यो के हो यसको पछाडिको राजनीति? र अर्को राजनीति, माधवजीले आफ्ना मन्त्रीहरू फेर्न सक्नु भएन। यही बेला किन फेर्नुपर्ने उहाँलाई समस्या भयो, किन फेर्न सक्नु भएन भन्ने पनि अर्को बडा रोचक विषय छ। कसको मातहत छन् प्रचण्ड के अरे यो माधवजीका सांसदहरू भन्ने पनि विषय एउटा अहिले छलफलको विषय बनिरहेको छ। बताइदिनुहोस् त, यो अफर र मन्त्री बदल्न नसक्ने माधव कुमार नेपालजीको राजनीति कहाँनिर कस्तो खालको स्थितिमा फसेको हो? यो त ज्योतिजी माधव नेपालजीले बुझ्ने कुरा हो कि एमाले कसरी फोड्नुभयो। उहाँले नेकपा एमाले फुटाउने बेला उहाँले विधि पुर्याउनु भयो कि पुर्याउनु भएन? उहाँका सांसदहरूले एउटा विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउने बेला विधि पुग्यो कि पुगेन? संवैधानिक भयो कि भएन? सर्वोच्च अदालतका 2-4 न्यायाधीशहरूले मोलमोलाइमा तिमीले यो निर्णय गर्यौ भनेदेखि तिम्रो लागि यो भनेर न्यायाधीशहरूसँग पनि त मोलमोलाई भएको रहेछ नि त। यो त सार्वजनिक भइसकेको कुरो भयो। संवैधानिक निकायमा नियुक्ति लगायत अरू पनि केही सम्झौता गिभ एन्ड टेकका कुरा भएरै छन्। न्यायाधीश र राजनीतिक दलका नेताहरूमा खास गरी प्रधानमन्त्री को बन्ने र कसले कसले प्रधानमन्त्री बनाउने भन्ने सवालमा। त्यसकारण माधव नेपालजीलाई यो कुरा प्रष्ट थाहा छ। उहाँका 14 सांसदहरूको जागिर जान पर्ने हो कि होइन? अब उहाँले यी 4 मन्त्रीहरू, जो मन्त्रीहरू माधवजीले खोज्न प्रयास गरिरहनु भएको छ तर उनीहरूलाई कसैले रोक्न प्रयास गरिरहेको छ, उनीहरूको बैशाखी बनिरहेको छ। जसरी माधव नेपालजी शेरबहादुर देउवाको बैशाखी बन्नुभएको थियो, त्यसै गरी अहिले प्रेमबहादुर आले, रामकुमारी झाँक्रीहरूको बैशाखी पनि, अथवा खतिवडाको मन्त्री, स्वास्थ्य मन्त्री खतिवडाको किशन श्रेष्ठजीहरूको बैशाखी पनि कोही बनिराख्या होला। माधव नेपालजीले बुझ्ने कुरा हो त्यो। एउटा पक्ष यो स्पष्टै छ, यसमा त्यति आश्चर्य मान्न पर्ने कुरो भएन। अब तपाईले अर्को प्रश्न गर्नुभएको छ प्रधानमन्त्रीका अफरका कुरा। प्रचण्डलाई प्रधानमन्त्रीको अफर, माधव नेपाललाई प्रधानमन्त्रीको अफर, हुनसक्छ केपी ओलीलाई पनि प्रधानमन्त्रीको अफर होला, झलनाथजीलाई पनि भन्ने चर्चा हुन्छ। झलनाथजी, बाबुराम भट्टराईजी अथवा महन्त ठाकुरजी जसलाई पनि होला। तर हामी नेपाली जनताको निम्ति बहुत ठुलो दुर्भाग्यको कुरो हो, यी कुनै पनि नेताहरू हामीले आशा गर्ने, विश्वास गर्ने, भरोसा गर्ने नेताहरू देखिएनन्। अहिले सत्ता गठबन्धनमा बाँधिएका दलका नेताहरू पनि राष्ट्रियताको सवालमा संवेदनशील बनेनन्। एमसिसीका दलालहरू नै देखिए। प्रमुख प्रतिपक्षी दल जो हिजो सत्तासीन थियो नेकपा एमाले, त्यो पनि एमसिसीको दलाल छ। अब यो सत्ता फेरबदलको गतिविधिमा विदेशी शक्तिको चलखेल यहाँ मात्रै होइन, छिमेकी देशहरूमा, भारतमा पनि देखेकै छौँ। नरेन्द्र मोदी जस्तो शक्तिशाली एकमना सरकार बनाएको नेतालाई समेत धम्क्याइरहेछन्, थर्काइरहेछन्।
पाकिस्तानमा देखिरहेछौँ हामीले। इमरान खान जस्तो जनताको लोकप्रिय प्रधानमन्त्रीलाई विस्थापित गरेर अमेरिकाले आफ्नो स्वार्थ अनुकूलको एउटा कठपुतली सरकार बनाएर अहिले अब अमेरिकाले जे चाह्यो पाकिस्तानमा गर्न पाउने अवस्थाको सृजना गरिरहेको छ। तर पाकिस्तानी जनताका बीचमा रोज्ने ठाउँ चाहिँ छ। इम्पोर्टेड सरकार भन्छन् उनीहरूले अहिलेको शहबाज शरीफलाई। इम्पोर्टेड सरकार अथवा देशभक्त इमरान खानको सरकार, यो रोज्ने कमसेकम ठाउँ त छ पाकिस्तानी जनतालाई। हाम्रो नेपालमा त त्यो रोज्ने ठाउँ पनि भएन। यहाँका सबै संसदवादी धारका राजनीतिक दलका नेताहरू पानी मरुवा विदेशीहरूका दलाल, संसद बाहिरका राजनीतिक दलका नेताहरू शक्ति नभएका निकै कमजोर अवस्थाका राजनीतिक दलका नेताहरू छन्। केही गर्न सक्ने अवस्थामा छैनन् उनीहरू। सडक आन्दोलन पनि चर्काउन सक्ने अवस्थामा छैनन्। छुट्टा छुट्टै बुकुरा भान्सा बनाइरहेका छन्, छुट्टा छुट्टै स्वादिष्ट भोजनहरू खाइरहेका छन्। यिनीहरू कमसेकम संसद बाहिर रहेका राजनीतिक दलका नेताहरू पनि एकै ठाउँमा आइदिने हो भने त जनताले रोज्ने विकल्प त पाउँथे। स्वतन्त्र उम्मेदवारका रूपमा मेयरहरू बालेन्द्र शाह अथवा हर्क साम्पाङलाई रोज्न पर्ने त थिएन। कमसे कम संसद बाहिर रहेका राजनीतिक दलका नेताहरू एक ढिक्का भएर कि त सडक आन्दोलन तताउन सक्नु पर्थ्यो, कि त सत्तामा हस्तक्षेप गर्न पुग्न सक्नु पर्थ्यो। त्यो पनि गर्न सकिरहेका छन्। त्यसकारण नेपाली जनतालाई प्रचण्ड प्रधानमन्त्री भए पनि फरक छैन, माधव नेपाल प्रधानमन्त्री भए पनि फरक छैन, शेरबहादुर देउवा प्रधानमन्त्री भए पनि फरक छैन, अथवा तपाईँले अघि भन्नुभयो झलनाथजी, केपी ओलीजी, जोसुकै प्रधानमन्त्री भए पनि नेपाली जनतालाई कुनै फरक हुने देखिएको छैन। तर यो अफर आयो भने कहाँबाट आउँछ यो अफर चाहिँ? आउने त शक्ति केन्द्रले अझै पनि केही लाभ गर्नु छ। भर्खरै त अब के अरे पश्चिम सेती गयो, सुनिराख्नु भएको छ तपाईँले। नेपालकै लगानीबाट गर्ने भनेर हाम्रा डाक्टर बाबुराम भट्टराईजी प्रधानमन्त्री भएको बेलामा चीनले बनाइरहेको पश्चिम सेती चीनसँग खोसेर राखिएको होइन र? बुढी गण्डकी खोसेर राखिएको होइन र? के गर्दैछन्? नेपालले बनाउने भन्ने खोसेर राख्ने, चीनलाई दिएको पनि खोज्ने, अनि भारतलाई जिम्मा लगाउने भइराखेको छ। त्यसकारण भारतको स्वार्थमा भइरहेछ। अरुण चौथो दिएपछि फेरि पश्चिम सेती दिने कुरा भयो। घटनाक्रमहरूले देखाइरहेछ कि कसको स्वार्थमा भन्ने कुरा त। पाण्डेजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै यी जे परिदृश्य र घटनाक्रमहरू विकसित भएर देखिएका छन्, यस्तो बेला नेपाली जनताले अब कसरी बुझ्नुपर्छ र जाँदा जाँदै के भन्न चाहनुहुन्छ? होइन, नेपाली जनताले भन्दा पनि नेपालका संसद बाहिर रहेका राजनीतिक दलका नेताहरूले बुझ्न पर्यो। अहिले उनीहरू सङ्गठित हुँदा बित्तिकै, संसद बाहिर रहेका राजनीतिक दलका नेताहरू सङ्गठित हुँदा बित्तिकै एउटा ठुलो शक्ति निर्माण हुन्छ देशभित्र, जनताको शक्तिको रूपमा। त्यो जनताको शक्तिका अगाडि दलाल संसदीय राजनीतिक दलका नेताहरू आफै कमजोर बन्न जान्छन्। उनीहरू कमजोर बन्ने परिस्थिति सृजना हुन्छ। अहिले दलालहरू सङ्गठित हुने, देशभक्तहरू असङ्गठित हुने, विखण्डित हुने, विभाजित हुने र जनतालाई एकदमै निराश बनाउने र कमजोर बनाउने काम भइरहेको छ। जनतालाई सङ्गठित बनाउनको निम्ति, जनतालाई बलियो बनाउनको निम्ति देशभक्त जनताको भावना अनुसार देशभक्त राजनीतिक दलका नेताहरू सङ्गठित बन्नुपर्छ। दलाल राजनीतिक दलका नेताहरूलाई कसरी किनारा लगाउने, यसतर्फ देशभक्त राजनीतिक दलका नेताहरू निश्चित रूपमा कसरत गर्नुपर्छ। अन्यथा देश ठुलो दुर्घटनामा जाने सम्भावनातर्फ मैले त देशको भविष्य राम्रो देखिरहेको छैन। यही गतिले देश गइरह्यो भने, राजनीतिक दलका नेताहरू गइरह्यो भने हाम्रो देश अहिले युक्रेनका जनताले भोग्नु परिरहेको अवस्थातर्फ नजाला भन्न सकिँदैन।